दर्शक बिनी इस पाली को रुपाई में पुनी रेसलर जुरीली चर्चा में युवक ले हिलो में एतिसम्म गरे। इस पाली को रुपाई में पुनी अस्मिता जुरीली माथि दुर्व्यवहार अपरिचित पुरुष ले हिलो में पसारी पसी विवाद। दर्शक बिनी इसको संपूर्ण जानकारी यो वीडियो में पस्किने छौ, त्यसैले यो वीडियो लाई अंतिम सम्म हेर्नु होला। साथै साइड में रही को बेल आइकन प्रेस गरी सक्दोस शेयर अनि लाइक गर्नु होला। दर्शक बिनी गत वर्ष को असार 15 गते दोहोरी गायक सतर साई संग हिलो में डुबुल्की मारेर भाइरल बनेकी रेसलर अस्मि जुरेली धेरैले उनलाई रुपाई का नाम में उश्रृंखलता देखाएको भनेर आलोचना समेत गरे। यद्यपि उक्त घटना में छत्रले एकाएक अस्मितालाई समातेर हिलो में पसारेका थिए, यसपाली को रुपाई में उरीमाथि फेरि गलत हरकत भएको छ। युवा संघले आयोजना गरेको रुपाई कार्यक्रममा भाग लिन उनी भैंसी पार्टी पुगेकी थिइन। एमालेका महासचिव शंकर पोखरेल प्रमुख अतिथि थिए भने युवा नेता महेश बस्नेतको पनि सहभागिता थियो। रुपाई कार्यक्रममा रमाइरहेका बेला एक अपरिचित पुरुषले आफूलाई एक्कासी कम्मरमा समातेर हिलोमा पसारेको अस्मिताको भनाइ छ। म आफ्नै धुनमा थिए, एकजना सिन्दै नचिनेको व्यक्तिले बलपूर्वक समातेर हिलोमा लडाइदिएपछि म स्तब्ध भए। उनको ती व्यक्तिले आफूलाई गलत नियतका साथ हातपात गरेको अस्मिताको आरोप छ। म रुपाई उत्सवमा रमाइलो गर्न आएकी थिए, तर युवा संगठनकी एक व्यक्तिबाट दुर्व्यवहारको शिकार भए। उनले भनिन, लडाई लगत्ती अस्मिताले प्रतिकारको प्रयास गरेकी थिइन, तर ती पुरुषले आफूलाई हात र घाँटीमा अट्याएको तथा कपडा समेत चेती दिएको उनको आरोप छ। सार्वजनिक भएको एक भिडियोमा एक वरिष्ठ पुरुषसँग अस्मिताले टकारप गरिरहेको देखिन्छ। उनले पुरुषको कपडा तानिरहे किसान भने पुरुषले उनलाई बलियोसँग अट्ठाइरहेका छन्। उनीहरू बीच घम्सा घम्सी परेपछि युवा संघका अन्य व्यक्तिहरू आएर छुट्टाएका थिए। सो घटना हुँदा प्रमुख अतिथि पोखरेल हिँडिसकेका थिए, महेश बस्नेत पछि थिएनन्। अभिनेत्री करिश्मा मानन्दर पनि उक्त रुपाईमा सहभागी थिइन। घटना हुँदा पनि त्यही उपस्थित रहेको जुरेलीको दाबी छ, आफू माथि दुर्व्यवहार गर्ने व्यक्ति विरुद्ध कानूनी कारवाही हुन सक्ने उनको भनाइ छ। गत वर्षको घटनामा पनि मेरो केही दोष थिएन, सतर साईले मलाई जबरजस्ती समातेर हिलोमा लडाएका थिए, तर बेकारमा किन विवाद गर्नु भनेर मैले उनी विरुद्ध कतै पनि बोलिन। तर यो वर्ष त चिन्दै नचिनेको मान्छेले यस्तो गरे, रुपाईमा रमाउन गएकी म रुदै फर्किनु परेको छ, यो पटक चुप लागेर बस्दिन। उनले भनिन, रुपाई स्थल नजिकै प्रहरी चौकी रहेको छ, उनले च्यातिएका कपडा प्रहरी चौकीमा छाडेर आएको उनले बताइन। आफू माथि गलत हरकत गर्ने पुरुषको नाम थाहा नभए पनि उनी युवा संघ सदस्य भएको उनको भनाइ छ। अस्मिता जुरेली रेसलर का रूप में परिचित छिन्, उनी एमाले कार्यकर्ता पनि हुन। केही समय अघि संध्या तिवारी को अध्यक्षता में नेकपा एमाले नाम में दर्ता गरिएकी पार्टी की उनी सचिव थिइन। दर्शक बिना आज को भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सलाह सुझाव पनि प्रतिक्रिया तल कमेंट बक्स में अवश्य गर्नु होला भन्दै आज को भिडियो बाट बिदा हुन चाहन्छु। नमस्कार।